Camera. Rolling. Sound and action. So, hello everyone. Welcome back to my brand new vlog. First episode of Shoes Review. Ani thumbnail ra video title dekhi saknu bhayo hola kina haina. So, Black Horse Chelsea. 5-year experience. Nepal ma aile yo chai just Black Horse chai Nepali brand ho haina. Yo lagako chai maile अलमोस्ट 5 इयर भइसक्यो होइन आज गएकोभन्दा 5 वर्ष पहिला दसैँ आउनुभन्दा पहिला किनेको अहिले दसैँ आउन लागेको छ र यो चाहिँ मेरो हुन्छ नि जुत्ता सन्देश लगाएको छ होइन यो यति चाहिँ हजुर चाहिँ डेली टाइम सब्सक्राइबर हो भन्ने चाहिँ यो हजुरहरूलाई चाहिँ थाहा छ अझै धेरै भिडियोहरूमा लगाइछु लगाइरहेको हुन्छु यसको चेल्सी फुटको बारेमा चाहिँ फुल भिडियो पनि निकालिसकेको छु त्यो लिङ्कमा सरी डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ हेर्न नबिर्सिनु होला Y dice, pues,
एक्सपेन्सिभ फिक्स रेट होइन, जहाँ पनि जानु मैले पनि यो हजुरलाई अनलाइन डेलिभरी गर्न सक्छु होइन, प्लस जहाँ पनि जानुहोस् यसको रेटै त्यही नै छ 32.95 होइन। अब यहाँ देख्छ मैले चाहिँ यहाँ सेल भनेर यहाँ राख्ने सेल भनेर राखिदिएको छु, यो चाहिँ केटाको हाइले कहाँ पाएन, प्लस यो चाहिँ केटीहरूको चाहिँ स्वेटर साइज लिन चाहनुहुन्छ छ मलाई डिएम इन्स्टाग्राममा तर पनि इन्फर्मेटिभ होला होइन। यस हजुरले चाहिँ जुत्तामा चाहिँ अब आउने दसैँमा चाहिँ यस हुन्छ नि त, मान्छेले पैसा जम्मा गरेर राखेको हुन्छ कसैलाई, त्यत्तिकै पैसा भन्ने चिज होइन भन्ने बित्तिकै नै त आउँदैन, राखेको हुन्छ। अब चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यस गर्नुहोस् आँखा चिम्म गरेर। हजुरलाई 32.95 भनिसक्यो, 100 रुपियाँ फिक्स पर्छ भने चाहिँ हजुरलाई 3200 पर्न जान्छ, त्यति हो। अब लकले साथ दियो भने चाहिँ पैसा बच्छ होइन। यदि चाहिँ किन्न चाहनुहुन्छ भने राम्रो ठाउँमा जानुहोस्, प्लस यसको चाहिँ रेट होल नेपालभरि चाहिँ फिक्स छ, नेपाली ब्रान्ड भएर होला नि त्यस प्लस। अनि चाहिँ यदि चाहिँ हजुरले चाहिँ जो मसँगबाट किन्न चाहनुहुन्छ भने चाहिँ प्लिज डु कन्ट्याक्ट मी। थ्याङ्क यू सो मच, ह्याभ अ नाइस डे एन्ड रिमेम्बर आई लभ यु। ओ बक्सर लगाएर घर देखाएर भिडियो